हाई एभ्रिवान, म गुनाहार पोखरेल। आज हामी क्लास 11 सब्जेक्ट्स बेसिक म्याथमेटिक्स टपिक्स पोलिनोमियल इक्वेसन त्यसको रिलेसन्स बिट्विन द रुट्स एन्ड इट्स कोएफिसिएन्टको कस्तो रिलेसन छ भन्ने विषयमा चर्चा गर्छौँ र यससँग सम्बन्धित रिलेटेड एनइबी एक्जाममा सोधेको मोस्ट इम्पोर्टेन्ट क्वेसन पटक सोधिरहने क्वेसनहरूको इक्जाम्पलको रूपमा गर्नेछौँ र यसको रिलेसनलाई चर्चा गरौँ। पहिला गिभन के छ क्वाड्रेटिक इक्वेसन। गिभन इक्वेसन इज ax square plus bx plus c equal to 0 यसलाई 1। suppose alpha and beta be two roots of equation 1 छ भने रुट्स भनेको x को भ्यालु कतिवटा हुन्छ, दुईटा हुन्छ। यसलाई x लाई त्यसलाई सिम्प्लिफाई गर्यो भने x इक्वल टु के हुन्छ, -b प्लस माइनस अंडर रूट b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a। त्यही मध्ये एउटालाई अल्फा लियौँ, वी हैव त्यो भने अल्फा इक्वल टु कति, -b प्लस अंडर रूट b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a। सिमिलरली बीटा इक्वल टु हाउ मेनी, -b माइनस b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a। यो x को दुईटा भ्यालु अथवा रुट्स क्वाड्रेटिक इक्वेसनको रुट्स भन्नु र यो इक्वेसनको सन्दर्भमा x को भ्यालु भनेको एउटै हो। ल नाउ के छ यसको कोएफिसिएन्ट अफ र रुट्सको कस्तो सम्बन्ध हुन्छ, यसमा दुईटा कुरा अध्ययन गर्छौँ। एउटा सम अफ रुट्स, त्यसको लागि नाउ अल्फा प्लस बीटाबाट स्टार्ट गरौँ। -b प्लस अंडर रूट b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a प्लस -b माइनस अंडर रूट b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a। ल यसलाई 2a एलसीएम आयो भने कति बाँकी रहन्छ, माथि कति हुन्छ, 2a माइनस b प्लस अंडर रूट b स्क्वायर माइनस 4ac माइनस b माइनस b स्क्वायर माइनस 4ac। यो र यो कट भयो, कति बाँकी रह्यो, -2b डिवाइड बाई 2a। हाउ मेनी, -b डिवाइड बाई a। के आयो, सम अफ टू रुट्स इक्वल टु -b बाई a। अब सिमिलरली हामी प्रोडक्ट अफ टू रुट्स को बारेमा हेर्छौँ। अल्सो प्रोडक्ट अफ टू अल्फा इन्टु बीटा के छ, -b प्लस अंडर रूट b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a इन्टु -b माइनस b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a। यतिलाई यसबाट माइनस कमन आयो भने यो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा लान मिल्छ, a प्लस b a माइनस b। अगाडि अल्फा बीटा इज इक्वल टु कति आयो, ओके मैले पहिला -b प्लस अंडर रूट b स्क्वायर माइनस 4ac इन्टु मैले यो सबै यो पछाडिको टर्मबाट माइनस कमन लिए, अगाडि यसलाई माइनस राखे भने कति हुन्छ, b प्लस अंडर रूट b स्क्वायर माइनस 4ac। अलिकति देखिए नि, यो 4ac हो। दिस वान इक्वल टु माइनस छ, अब a स्क्वायर माइनस b स्क्वायर इट मिन्स b स्क्वायर माइनस 4ac यो स्क्वायर रूट होल स्क्वायर माइनस b स्क्वायर इक्वल टु माइनस के हो, यो b स्क्वायर माइनस 4ac माइनस b स्क्वायर। हाउ मेनी, b स्क्वायर कट डिवाइड बाई कति बाँकी छ, डिवाइड बाई 2a एज इट इज है। 2a गऱ्यो भने दुईटा 2a कति हुन्छ, 4a स्क्वायर। यहाँनिर पनि कति आयो, 4a स्क्वायर। ओके अब सिमिलर अलिकति सानो भयो, मैले बोलिरहेको छु। यहाँ के छ, यो 4ac हो, यो 4a स्क्वायर, अगाडि माइनस छ,
यो डिभाइड बाई यहाँ कति 4a स्क्वायर। अब के आयो बी स्क्वायर काटिसकेपछि माइनस माइनस प्लस प्लस लेखिराख्नु परेन 4ac डिभाइड बाई 4a स्क्वायर इक्वल टु c डिभाइड बाई a। के रहेछ प्रोडक्ट अफ टु रुट्स इक्वल टु c डिभाइड बाई a। सम अफ टु रुट इक्वल टु माइनस b बाई a। बी केयर अन इट। फेरि पनि मैले रिपिट गरेँ यससँग रिलेटेड एनबीको मोस्ट इम्पोर्टेन्ट क्वेसन अब हामी गर्न गइरहेको छौँ। त्यसको लागि मैले यत्रो बेर गरेको डेरिभेसन एउटा ठाउँमा छ। विशेष गरेर यसको रिजल्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। के इम्पोर्टेन्ट छ मोस्ट इम्पोर्टेन्ट छ। के इम्पोर्टेन्ट छ रिजल्ट इम्पोर्टेन्ट छ। इट मिन्स अल्फा प्लस सम अफ टु रुट्स इक्वल टु माइनस बी बाई ए प्रोडक्ट अफ टु रुट्स इक्वल टु सी बाई ए। अब नाउ यससँग सम्बन्धित हामी इक्जाम्पल गर्न गइरहेको छौँ। यो इक्जाम्पल 2075 सेट बीबाट लिएको हो। इफ द वान रुट अफ द इक्वेसन this equation be 4 times the other so that this one ल अब के छ गिवन पहिला गिवनबाट सुरु गरौँ। सल्युसन गिवन क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 लाइक क्वेसन 1 सपोज गरे भने सपोज एउटाको अर्को के छ 4 टाइम्स सपोज अल्फा बी 1 रुट्स अफ इक्वेसन 1 देन बाई क्वेसनले के भन्छ 4 अल्फा बी another root। देन वी हैव अब हामीलाई के थाहा छ दुईटा रुट्स छ भने त्यसको रिलेसन के हुन्छ। देन वी हैव अल्फा प्लस 4 अल्फा इक्वल टु माइनस बी बाई ए। और यो प्याटर्नको क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। कहिलेकाहीँ 4 टाइम्स भन्छ कहिलेकाहीँ 2 टाइम्स भन्छ कहिलेकाहीँ डबल भन्छ। जे भने तापनि एउटा रुट र अर्को रुटको रिलेसन भनेर यसरी सोध्छ। कहिलेकाहीँ 3 टाइम्स भन्छ कहिले 5 टाइम्स भन्ला। जे भने तापनि यो प्याटर्नको क्वेसन आउँदा हामी के गर्छ एउटालाई अल्फा अर्कोलाई 4 अल्फा अथवा 3 टाइम्स भनेको बेला 3 अल्फा 2 टाइम्स भनेको बेला 2 अल्फा। ओके के हुन्छ यो 5 अल्फा इक्वल टु माइनस बी बाई ए और अल्फा इक्वल टु माइनस बी डिवाइड बाई 5a इट इज इक्वेसन 1 सरी 1 आइसक्यो 2। अर्को के छ अल्सो प्रोडक्ट अफ टु रुट्स इक्वल टु कति अल्फा डट 4 अल्फा 5 अल्फा आयो इक्वल टु के छ c बाई a और 4 अल्फा स्क्वायर इक्वल टु c बाई a और अल्फा स्क्वायर इज इक्वल टु हाउ मेनी c बाई 4a। अब यसलाई इक्वेसन थर्ड यो दुईटालाई सिम्प्लिफाई गर्ने अल्फाको भेल्यु लगेर थर्ड सेकेन्ड इक्वेसनबाट थर्डमा राख्यो भने फ्रम सल्भिङ इक्वेसन सेकेन्ड एन्ड थर्ड अब भेल्यु राख्यो भने कति माइनस बी डिवाइड बाई 5a होल स्क्वायर इक्वल टु c बाई 4a और के छ और यसलाई सिम्प्लिफाई गरे भने कति आयो माइनस सरी बी स्क्वायर डिवाइड बाई 25a स्क्वायर इक्वल टु c बाई 4a ए र ए क्यान्सल और 4 क्रस मल्टिप्लाई 4b स्क्वायर इक्वल टु हाउ मेनी 25ac which is required equation। अब विशेष गरेर यो भन्दा अन्य मोस्ट इम्पोर्टेन्ट क्वेसन यो पनि इम्पोर्टेन्ट भयो। यो भन्दा अन्य क्वेसनहरु पनि यो पछाडिको हामी भिडियोमा मैले एनबी बोर्डको
को लागि इम्पोर्टेन्ट क्वेसन भनेर लिएर आउने छु अथवा राख्ने छु। अहिले यो प्याटर्नमा चाहिँ हामीले के मात्रै बुझ्नु पर्यो भने रिलेसनसिप बिट्विन कोएफिसिएन्ट अफ क्वाड्रेटिक इक्वेसन विथ इट्स रुट्स र क्वाड्रेटिक इक्वेसनको रुट्स र कोएफिसिएन्ट अफ क्वाड्रेटिक इक्वेसनको रिलेसनबाट पनि हामीले म्याक्सिमम क्वेसनहरू सल्भ गर्छौँ जुन 2 मार्क्स 4 मार्क्समा एक्जाममा आउने गरेको छ। ओके, अब अन्य क्वेसनको लागि यो पार्ट 4 हो, यो भन्दा पछाडिको अन्य पार्टहरू पनि हेर्दै गर्ने होला। हस् त, धन्यवाद।